दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हरि रिमाल। विविध विषयमा कुराकानी गरिने कार्यक्रम दृष्टिकोणमा आज हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। आज हामीसँग शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्न रित एकाडेमीका संस्थापक प्रिन्सिपल आनन्द कुमार यादव आउनुभएको छ। उहाँसँग विशेष गरी आज हामी एससीको रिजल्ट, एससी पछिको भर्ना अभियान र विशेष गरी ल प्लस टू लको विषयमा आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद सर। अहिले एससीको रिजल्टको पर्खाइमा तपाईँहरू हुनुहुन्छ। नयाँ विद्यार्थी भर्नाको अभियान तपाईँहरूलाई तीव्र रूपमा लागिरहेको छ। के छ तपाईँहरूको अहिले अभियानको प्याकेज चाहिँ के छ? अहिले नयाँ एससीको विद्यार्थीको रिजल्ट आउँदैछ, रिजल्ट पछि तपाईँहरू भर्ना अभियानमा हुनुहुन्छ, के छ तपाईँहरूको योजना? एकदमै राम्रो कुरा गर्नुभयो। जस्तै हामी रिजल्टको पर्खाइमा छौँ, तर रिजल्टभन्दा अगाडिको सेसनहरू जस्तै प्री काउन्सिलिङ सेसन, मोटिभेसनका सेसनहरू, हाम्रो कलेजको बारेमा भनौँ न, बच्चाहरूलाई चाहिने इन्फर्मेसनहरू, हामी कुन पद्धतिबाट पढाउँछौँ त्यो कुराहरू, र साथसाथै रित एकाडेमीको हिजोको भनौँ न फास्ट के छ, उहाँको रित एकाडेमीको के आधारहरू छन् जसले गर्दा बच्चाहरूले चाहिँ रित एकाडेमीले नै चुज गर्नुपर्ने, ती आधारका बारेहरूमा हामीले बच्चाहरूलाई चाहिँ अहिले मोटिभेट गर्ने, काउन्सिलिङ गर्ने, प्री इन्फर्मेसनहरू पास गर्ने, रजिस्ट्रेसनका प्रोसेसहरूमा इन्ट्रन्सका एक्टिभिटिजहरू गर्ने गरेका छौँ। र रित एकाडेमीमा बेसिकली भन्नुपर्दा अहिले हामी प्लस टू साइन्स, प्लस टू ल र म्यानेजमेन्टलाई फोकस गरेर लिमिटेड सिटमा भर्ना अभियान सुरु गरेका छौँ। लिमिटेसन चाहिँ कति छ तपाईँको? हामीले अराउन्ड 350 to 400 स्टुडेन्ट भर्ना गर्छौँ, तिनटै स्ट्रिम मिलाएर। र हामी लिमिटेड स्टुडेन्ट लिनुको पछाडि एउटै अर्थ छ हाम्रो, ताकि उनीहरूलाई इन्डिभिजुअल केयर चाहिँ गर्न पाइयोस्। जस्तो अहिले पछिल्लो समय चाहिँ के छ भने एससीको मान्यता कम भएसँगै एससी माध्यमिक लेभलको शिक्षामा गइसकेपछि के छ भन्दा विद्यार्थीहरूमा चाहिँ अब सी पास यसै भइन्छ, अब हामी 11-12 पढ्ने हो भन्ने बित्तिकै सीको एक्जाम दिने बित्तिकै कलेजहरू खोज्नलाई अभिभावक र विद्यार्थीहरू कुदिरहेका छन्। तपाईँहरूले पनि अब विद्यार्थीलाई तान्न होइन, आफू आफ्नो कलेजप्रति आकर्षित गर्नको लागि विभिन्न योजनाहरू दिने, काउन्सिलिङ गर्ने, तपाईँले भनिहाल्नु मोटिभेसन गर्ने, विद्यार्थीहरूलाई कसरी हुन्छ आफ्नोमा आकर्षित गर्ने तपाईँहरूले पनि योजना बनाइरहनु भएको छ। अहिले यो एससीको अलिकति मान्यता कम हुनु, अर्कातिर अलिकति विद्यार्थी र अभिभावकलाई पनि विकल्प बढी हुनु, यसले गर्दा तपाईँहरूलाई चाहिँ यो चुनौती थपिएको हो यो बिचको पिरियडमा? होइन, यस्तो हुन्छ, चुनौती भन्नाले कि कस्तो सेन्समा चुनौतीलाई हामी लिन्छौँ भने, जस्तै यस आफ्टर एसई बच्चाहरूले चाहिँ कलेज खोज्न थाल्नु, कलेजको बारेमा बुझ्नु, कस्तो कलेज छ त, कलेजको पास हिस्ट्री के छ, कलेजले कतिको क्वालिटीमा फोकस गर्दो रहेछ, कस्तो टेक्नोलोजीहरू वा कुन मिन्सबाट स्टडीका एक्टिभिटिजहरू सञ्चालन गर्नु हुँदो रहेछ, त्यो जान्नु भनेको त कन्सियस गार्डियन र कन्सियस स्टुडेन्टको एउटा त एउटा लक्षण भनौँ न, एउटा क्यारेक्टरिस्टिक्स नै हो, त्यसले हामी अन्यथा लिनु हुँदैन। तर एउटा कुरा के हो भने एसईको न महत्त्व घटेको छ न कहिले घट्नेछ, एसईकै बेसका आधारमा हामीले प्लस टूमा उसले डिजायर्ड इन्टेन्डेड सब्जेक्टहरू सेलेक्ट गर्ने हो, चाहे त प्लस टू साइन्सकै कुरा किन नहोस्, चाहे लकै कुरा किन नहोस्, चाहे म्यानेजमेन्ट, फाइन आर्ट्स, अरू अरू विधाहरू किन नहोस्, उनीहरूले त्यही आफ्नो इन्ट्रेस्टको आधारमा ग्रेड टुवेल्भ, ग्रेड इलेभेनमा सब्जेक्ट सेलेक्ट गर्ने हो। त्यो भनेको उहाँहरूको कन्सियसनेसको एउटा रिफ्लेक्सन हो, कलेजको बारेमा बुझ्नु, कलेजको बारेमा सोधपुछ गर्नुहोस्, अहिले सोधपुछ गर्नु, अहिले किन भन्नु न, अहिले इन्फर्मेसन एन्ड टेक्नोलोजीको युग छ, तपाईँले बोलेको कुरामा विश्वास गर्दैन क्या, तपाईँले कस्तो एक्टिभिटिजहरू डेमोन्स्ट्रेट गर्नुहुन्छ, कस्ता कस्ता विधि प्रविधिहरू युज गरेर तपाईँले सिकाएका माध्यमहरू वा सिकाएका एक्टिभिटिजहरूलाई सजिलो बनाउनुहुन्छ, उहाँहरूले हेर्ने तपाईँको को करिकुलर एक्टिभिटिज, करिकुलर एक्टिभिटिज, रिसर्चका कुराहरू, प्रेजेन्टेसनका कुराहरू, गेस्ट लेक्चरका कुराहरू, एक्स्ट्रा भनौँ न एक्सपोजरका कुराहरू सबै हेर्छन् बच्चाहरू, किनभने अहिलेको ग्लोबल कन्टेक्स्टमा। तर मैले तपाईँलाई यहीँ रोकेँ, त्यो बुझ्ने अभिभावक र विद्यार्थी चाहिँ कति हुन्छन्? एउटा भर्खर एसी दिएको किशोरावस्थाको मान्छे विद्यार्थी र उनीहरूका गार्जेन, एक हिसाबले भन्नुपर्दा अझ तिनका गार्जेन अलिकति अघिल्लो पुस्ताका हुनुहुन्छ। तपाईँले भने जस्तै त्यो करिकुलम बुझ्ने, त्यहाँको पूर्वाधार बुझ्ने, त्यहाँको टेक्नोलोजी बुझ्ने, ती खालको विद्यार्थी र अभिभावक अझै छन् भन्न सकिन्छ? किन कति प्रतिशत होला? मैले तपाईँलाई भन्न खोजेको त्यही हो, जस्तै नबुझ्नु भनेको उहाँहरूको गल्ती होइन, तर हामी त्यहाँ बसेको बुझाउनलाई हो। जस्तै उहाँहरूले बुझ्नुहुन्छ हामीले भनेपछि, उहाँहरूले कलेजहरू भिजिट गर्नुहुन्छ, त्यो कलेजहरू कस्तो प्रकारका कलेज छन् त्यहाँ, अब जस्तै मानौ न हामीले बुझाउनुभन्दा हामीले चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्छ। जस्तै अब हाम्रो रितको कुरा गर्नुभयो भने रितमा हामीले 3-4 कुरालाई फोकस गर्छौँ। जस्तै हामीले बच्चालाई पहिले फर्स्ट के बुझाउँछौँ भने, तिमी एसई दिइसकेपछि अहिले कलेज भर्ना हुन आएको पक्कै होइन है,
तिमीहरु हुन त यसलाई एसई आफ्टर तिमीहरूलाई यस्तो फिल हुन्छ तिमीहरू कलेज पढ्न आएको, तर तिमीहरूले एसएलसी भनेको ग्रेड टुवेल्भमा दिन्छौ भनेको त्यो पनि एउटा माध्यमिक अध्ययनको शिक्षाको एउटा पार्ट नै हो। तर यति मात्रै फरक हुन्छ, तिमीहरू टेन्थसम्म एउटा बेसिक एडुकेसन पढ्ने हो, तर ग्रेड इलेभेन टुवेल्भमा आएर तिमीले करियर ओरिएन्टेड एजुकेसन सुरुवात गर्छौ। जस्तै जसलाई कानुन फिल्डमा जान मन छ भने उसले ल पढ्छ, जसलाई साइन्स टेक्नोलोजी मेडिकल इन्जिनियरिङ फिल्डमा जान मन छ, आइटीको फिल्डमा जान मन छ, उसले साइन्स पढ्ने हो। जसलाई म्यानेजमेन्टतिर जान मन छ भनौँ न, उसले म्यानेजमेन्ट पढ्ने हो, चाहे त्यो बिजनेस स्टडिजका कुरा होस्, चाहे कम्प्युटर साइन्सका कुरा होस्, चाहे होटल म्यानेजमेन्टका कुरा होस्, या ट्राभल एन्ड टुरिज्मका कुरा होस्। भन्न खोजेको त्यो पार्टमा बच्चाहरूलाई त राइट इन्फर्मेसन र राइट सेयरिङ गर्नु पनि त कलेजको कर्तव्य हुन आउँछ नि। अब त्यो बुझाउने जिम्मामा हामी हुन्छ, त्यही भएर त अहिले हामीले प्री काउन्सिलिङ र प्री मोटिभेसनका। तर यस्तो छ नि, तपाईँहरू काउन्सिलिङ गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ, तर तपाईँहरूले आफ्नो व्यवसायलाई हितमा राखेर विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, यो पक्कै पनि हो। शिक्षा क्षेत्र एउटा व्यवसाय पनि हो, व्यावसायिक हुनु पनि पर्छ, सेवा क्षेत्र पनि हो। तर अहिले के छ, यो अस्वस्थ प्रतिस्पर्धा का कारण चाहिँ विद्यालयहरूले आफूतिर आकर्षित गर्ने गरी मात्रै आफ्नो पूर्वाधारलाई पनि नजरअन्दाज, आफ्नो आफूसँग भएका स्टाफलाई पनि नजरअन्दाज, होइन जसले पढाउँछ त्यो पढाउने मान्छे दक्ष छ कि छैन त्यो नहेरिकन पनि त्यो म्यानेजमेन्टले चाहिँ त्यहाँका भनौँ त्यहाँका प्रिन्सिपलले व्यवस्थापकीय नेतृत्वले चाहिँ विद्यार्थीलाई काउन्सिलिङ गरिराखेका हुन्छ। किनकि आफ्ना सबै कुरालाई नजरअन्दाज गरेर विद्यार्थीलाई चाहिँ सकेसम्म आफ्नोमा भर्ना गर्ने गरी काउन्सिलिङ गरिराखेका हुन्छ। यसले गर्दाखेरि त विद्यार्थीको मनोविज्ञान ए यो त राम्रो रहेछ भनेर आउँछ, पछि त उसले सबै नपाउनु पनि सक्छ, नराम्रो पनि हुनसक्छ। एक्ज्याक्टली, त्यही भएर हामीले के भन्छौँ भने बच्चाहरूलाई तपाईँले भन्नुभएको कुरा 100% लागू चाहिँ हुँदैन। जस्तै अहिले मार्केटमा त राम्रा नराम्रा असाध्यै नराम्रा असाध्यै राम्रा कलेजहरू पनि छन् नि, बच्चाले के को आधारमा इभ्यालुएट गर्ने त? तपाईँको पास एक्टिभिटिज हेरेर, तपाईँको पर्फर्मेन्सेस हेरेर। मानव रित एकाडेमी पढ्न आउँछन् कुनै बच्चा साइन्स र कुनै बच्चा ल वा म्यानेजमेन्ट पढ्न आयो भने रित एकाडेमीमा साइन्सका गतिविधिहरू अघिल्लो वर्षमा के भयो त, उनीहरू त हामीले वेबसाइटमा अपडेट गर्छौँ, हामी पेजहरू छ हाम्रो फेसबुक इन्स्टा ट्विटर, हामी त्यहाँ त्यो एक्सपोज गर्छौँ र हाम्रो बच्चाहरूको गतिविधि हेर्ने हो। जस्तै कानुनै पढायो भने हामीले कस्ता कस्ता कानुन पढाउनलाई, अदालत भ्रमणदेखि लिएर मुड कोर्टदेखि लिएर लिगल डकुमेन्टेसन, साइबर क्राइमका, फोरेन्सिक साइन्सका ल्याबका भिजिट, कन्स्टिट्युसनल एसेम्ब्ली, अहिले त पार्लियामेन्ट भिजिटहरू, यो सबै एक्टिभिटिजहरू उहाँले इभ्यालुएट गर्ने हो अनि त्यो गरेर रित पढ्न आउने हो। उहाँहरूले अहिलेको बच्चाहरू हामी जस्तो भनौँ न, हामी जुन जेनेरेसनमा छौँ, पहिला एउटा शिक्षकले हाम्रा गुरुले ल त त्यो स्कुल पढ्न जा है मैले भनिदिन्छु भन्ने भरमा चाहिँ अहिले बच्चा र गार्डेनहरू पढ्न आउनुहुन्न। तपाईँको पास हिस्ट्री हेर्ने हो, तपाईँको डेमोन्स्ट्रेसन हेर्ने हो, तपाईँको एक्टिभिटिज हेर्ने हो। जस्तै रितमै साइन्स, साइन्सकै आधारमा अब साइन्स भयो भने रितको ल्याब कस्तो छ उसले पक्कै हेर्छ होला, रितमा फुल टाइम टिचर छ कि छैन साइन्स पढाउने पक्कै हेर्नुहुन्छ होला, त्यो टिचरको ब्याकग्राउन्ड कस्तो छ त्यो पनि हेर्नुहुन्छ होला, रितमा प्यारामेडिकल मेडिकलको प्री इन्ट्रान्सेस क्लासेसहरू हुन्छ कि हुँदैन त्यो पनि हेर्नुहुन्छ होला, त्यहाँ वर्कमा जस्तै होमवर्क, क्लास वर्क, प्र्याक्टिकल वर्कहरू, प्रोजेक्ट वर्कहरू कतिको बेस्ट गराउँदो रहेछ त्यो पनि हेर्छ होला। एक्स्ट्रा मान्नु एक्सपोजरका कुराहरू, जस्तै हामीले साइन्सकै कुरा गऱ्यो भने एउटा बोटानिकल गार्डन भिजिट गराउँछ, हामीले रितमा त्यस्ता भिजिटहरू त्यो फिजिक्स बेस्ड होस्, चाहे केमेस्ट्री बेस्ड होस्, बोटानी बेस्ड होस्, बायोलोजी बेस्ड होस्, सबै भिजिटहरू हामी गराउँछौँ। अलमोस्ट बच्चाहरूले हेर्ने त्यो भिजिटहरू हो, हामीले दिने एक्सपोजरहरू हो, हामीले गार्डनलाई गर्ने कन्भिन्सिङ जुन पार्टहरू हुन्छ। जस्तै रितकै कुरा गर्नुभयो भने हामीले एउटा बच्चालाई जुन हामीले काउन्सिलिङको बेलामा कमिटमेन्ट गरेका हुन्छौँ त्यो कमिटमेन्ट वार्षिक क्यालेन्डरको रूपमा दिन्छौँ। जस्तै अब हाम्रोमा कस्तो ट्रेन्ड छ भने लको स्टुडेन्टलाई जति गतिविधि गर्ने हो त्यति साइन्सको लागि नि गर्ने हो, त्यति म्यानेजमेन्टको लागि गर्ने पनि गर्ने हो। तर त्यो भनेर त हुँदैन, उनीहरूले त केही लिगल प्रुफ चाहियो, प्रमाण चाहियो। अनि हामी वर्षैभरिको जुन दिनदेखि एडमिट हुन्छ त्यो एडमिट गर्ने बेलामा उनलाई हामीले एउटा वार्षिक क्यालेन्डर दिन्छौँ, प्रत्येक मन्थमा कुन डेटमा कुन मितिमा कहिले एक्जाम हुने हो, कहिले कुन करिकुलर र कुन को करिकुलर एक्टिभिटिज हुने हो, त्यो कमिटमेन्ट दिएर यदि त्यो कमिटमेन्ट फुलफिल हामी गरेनौँ भने ला आउनुहोस् हामीलाई भन्नुहोस् भन्ने वातावरण तयार गरेर हामीले विद्यार्थीले काउन्सिलिङ गर्ने हो। त्यो हिसाबले बच्चाहरूले विश्वास गर्छन्। मैले भने नि अहिलेको युग भनेकै सिन वर्कमा विश्वास गर्ने हो कि। ठिक छ, तपाईँहरू नेपालमा निजी क्षेत्रबाट सबभन्दा पहिला प्लस टूमा ल पढाउने तपाईँहरूको संस्था छ, तपाईँहरूको विद्यालयले निजी क्षेत्रबाट पहिलोपटक ल कानुनको कक्षा सुरु गर्यो। तपाईँलाई त्यतिखेर चुनौती पनि थियो होला, यतिखेरसम्म आउँदाखेरि तपाईँले एउटा आफ्नो ब्रान्ड पनि बनाइसक्नु भयो। त्यहाँबाट तपाईँहरूले अहिलेको यो गएको 5 वर्षसम्ममा तपाईँहरूले अध्यापन गराउँदाखेरि त्यहाँबाट कस्तो रिजल्ट चाहिँ पाउनु भएको छ? ल पढाउँदाखेरि
तपाईहरु आफू सटिस्फाई हुनुहुन्छ हामी त 100% सटिस्फाइड छौ र हाम्रो गार्डनर बच्चाहरु पनि सटिस्फाइड हुनुहुन्छ त्यसको मुख्य रिजन के हो भने हामीले जुन समयमा ल सञ्चालन गर्यो नेपालमा लगभग 5 वर्षसम्म हामीले सुरु गरिसक्दा पनि नेपाल अधिराज्यका कुनै पनि कलेजले ल पढाइसकेका थिएन तर अहिले सबैको आवश्यकताको विषय बन्दै गयो आवश्यकताको त्यसको एउटा रिजन छ जस्तै हामीले ल सुरु गर्ने बेलामा हामीले त्यसलाई चुनौतीकै रूपमा स्वीकार गरेर सुरु गरेका थियौ जस्तै हाम्रो हामीसँग टिचर पनि उपलब्ध थिएन राम्रो राम्रो भेटरन टिचरहरू प्लस टूमा पढाउन आउनु हुन्न उहाँहरूको रेपुटेसनले दिँदैन भन्ने एउटा वातावरण थियो दोस्रो के थियो भने न कुनै नोट्स थियो न कुनै गाइड थियो न कुनै बुक थियो प्लस टू बेस्ड होइन त्यो पनि अभाव थियो तर त्यो करिकुलम तपाईँहरूले कहाँ उपलब्ध गराउनु भयो हामीले हाम्रो करिकुलम त हामी पहिले सुरु चाहिँ राष्ट्रिय परीक्षा बोर्डकै करिकुलमभित्रकै करिकुलम थियो तर त्यसमा चाहिँ एक्सपोजर थिएन त्यसलाई पढाउने विधिको विकास भइसकेको थिएन कुन कुन तरिकाले प्लस टू एडुकेट प्लस टू स्टुडेन्टलाई पढाउँदा राम्रो होला त्यो प्रविधिहरू भित्रिसकेको थिएन त्यो सबै संस्थागत गर्ने भूमिका चाहिँ रिटले खेलेको जस्तै म तपाईँलाई थोरै एक्जाम्पल दिन्छु हामीले 2070 सुरु गर्दा 70 पहिलो हाम्रो ब्याच हो लको त्यस पछाडि हामीसँग मार्केटमा नराम्रो बुक थियो अनि हामीले सबै जस्तै ल पढाउनको लागि दुईवटा तरिका हुन्छ हेर्नुहोस् एउटा पढाउने एउटा भुलाउने क्या अब हामी भुलाउने कि पढाउने भन्ने कुरा हो जस्तै ल पढाउनको लागि के बुझ्नु पऱ्यो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भने एउटा टिचर त्यसको लामो अनुभव हुनु पऱ्यो कानुन क्षेत्रमा एक नम्बर दुई उहाँ ल प्र्याक्टिसनर पनि हुनै पर्छ है नम्बर थ्री उहाँ एकाडेमिसियन पनि हुनै पर्यो भन्न खोजेको ल पढाउनलाई तिनवटा चिजको कम्बो भयो भने मात्रै त्यो शिक्षकले जुन अहिले 11-12 करिकुलम छ त्यो पढाउन सक्नुहुन्छ भर्खरै एलएलबी पास गर्दै गरेको एलएलएम जोइन गर्दै गरेको वा बिएलएलबी पास गर्दै गरेको एलएलएम जोइन गर्दै त्यो अवश्य सक्नुहुन्न किनभने त्यो कन्टेन्ट यस्तो मोडिफाइड कन्टेन्ट छ र त्यो कन्टेन्टले लगभग एलएलबीको 5th-6th सेमेस्टरसम्मको कोर्सलाई चाहिँ कन्टेन्टलाई चाहिँ कभर गर्छ तर किन त्यति धेरै पछाडिसम्म पढ्नुपर्ने चिजलाई पहिल्यै एउटा त्यो किशोरावस्थाको मस्तिष्कमै लिएर गएर पेल्नु पर्ने यस्तो हुन्छ तपाईँको जस्तै नेपालकै कानुन क्षेत्रको कुरा गर्नुभयो भने हामीले धेरै इन्टरनेसनल मुद्दाहरू चाहिँ बाहिर विदेशका वकिलहरू मगाएर हामीले इन्टरनेसनल कोर्टहरूमा लड्ने हामीले हाम्रै चलनहरू पनि छ तर नेपालको केसमा कुरा गर्नु 2053 यता चाहिँ प्लस टूमा ल पढाइ हुँदैन थिए अब त्यो न ल नपढाइ हुँदा त नेपालमा कानुनी संस्थाहरू पनि थिए त्यो कानुनी संस्थाहरूमा रुटबाटै जुन म्यान पावरहरूको जुन कमी देखियो नि र अदालतहरूलाई कस्तो फिल भयो भने न्यायिक संस्थाहरूलाई कस्तो फिल भयो भने जबसम्म ल एडुकेसनलाई रुटबाटै इन्हान्स गरिँदैन तबसम्म यसले चाहिँ राम्रो म्यान पावर भोलि उत्पादन गर्न सक्दैन है त्यो आवश्यकता त महसुस गर्यो त्यो हिसाबले पनि प्लस टूबाट ल चाहिँ नत्र भने त एलएलबी 1-3 ल पढ्ने एउटा एक पटक चाहिँ त्यो मात्रै 10 बसिसकेको थियो मान्छेमा त्यसमा फेरि कस्तो भयो भने अब अरू अरू विधामा चाहिँ ब्याचलर मास्टर पढ्दै गरे त्यसलाई चाहिँ अलिकति अप्सनल रूपमा के जानौँ त भन्ने एउटा सामान्य रूपमा मात्रै पढ्ने एउटा व्यावसायिक रूपमा पढ्ने चलन थिएन तर अहिले जुन यो प्लस टूदेखि नै गयो त्यसले चाहिँ मान्छेलाई पक्कै पनि सुरुदेखि तपाईँले भने जस्तो जरेदेखि मान्छेलाई चाहिँ एउटा कानुनमा अभ्यस्त बनाएर लान सक्छ कस्तो भयो भने तपाईँको एउटा ड्रिम हुन्छ लयर भन्ने तर तपाईँ जब अर्को स्ट्रिम चुज गर्नुहुन्छ त्यो ड्रिम बिस्तारै तपाईँको अर्को स्ट्रिमसँगको इन्फ्लुएन्ससँगै हराउँदै जान्छ त्यो राइट म्यान पावर त्यहाँले उत्पादन गर्न सकिँदैन मैले फेरि पनि दोहोऱ्याएँ जस्तै हाम्रो रिटमा ल पढाउने बेलामा हामी धेरै कुराहरूलाई विचार गर्छौँ मैले भने नि हाम्रोमा रिटमा प्लस टूमा ल पढाउने मान्छे हाम्रो डिफ्रेन्ट अब जस्तै महानाधिवक्ता कार्यालयदेखि लिएर सर्वोच्चमा काम गर्नुहुने र कानुन क्षेत्रमा ठुलो अनुभव भएका विज्ञहरूबाट हामी प्लस टूको एडुकेसनलाई कन्डक्ट गर्छौँ र हाम्रा सबै जुन जति सब्जेक्टहरू 11-12 पढाइ हुन्छ ती सबै सब्जेक्टका बुक राइटरहरूले हाम्रोमा पढाउनुहुन्छ भनेको एकाडेमिकली स्ट्रङ पनि भयो र अर्को लतिर प्र्याक्टिसमा पनि इन्भल्भ भएको जो चाहिँ डेली कानुनका भनौँ न नयाँ नयाँ डेभलपमेन्टसँग अभ्यास गरिराख्नु भएको अनि उहाँहरूको जुन एक्सपोजर हुन्छ कन्टेन्ट बेस्ड एक्सपोजर त्यो रीतलाई चाहिँ अरू कलेजहरूभन्दा फरक बनाउने हो क्या ठिक छ म तपाईँलाई यो अहिले तपाईँहरू भर्ना अभियानको चरणमा हुनुहुन्छ विद्यार्थीहरूलाई काउन्सिलिङ पनि गरिरहनु भएको छ यो तपाईँहरूको हिजो आज एकदमै चलिरहेको कर्म पनि हो धर्म पनि हो तपाईँहरू कस्ता विद्यार्थीलाई चाहिँ लमा जोइन गराउन प्रोत्साहन गर्नुहुन्छ र कस्ता विद्यार्थीहरूलाई चाहिँ यहाँभित्र पनि कुनै राम्रो मार्क्स ल्याउने विद्यार्थीले पनि ल जोइन गर्न खोज्छ या कोही नर्मल मार्क्स ल्याउने पनि साइन्स जोइन गर्न खोजिरहेको हुन्छ विद्यार्थीले आफ्नो मार्क्ससँग भन्दा पनि आफ्नो पछाडिको भविष्यसँग चाहिँ अलिकति त्यो अब अभिभावकले पनि जोड्न खोजेको हुन्छ विद्यार्थीले पनि त्यसलाई चाहना गरेका हुन्छ न मार्क्स कम हुन्छ ग्रेड कम हुन्छ तर उसले साइन्स पढ्न खोज्छ किनकि त्यसलाई एउटा सीमित ग्रेड क्रस गरिसकेपछि उसले साइन्स पढ्न पाउँछ
एउटा सीमित ग्रेड आकोले पनि ल पढ्न पाउँछ तपाईहरु चाहिँ कसरी त्यसलाई उहाँहरुलाई काउन्सिलिङ गर्दाखेरि अहिले बरखत बखरको कलिलो दिमाग भन्छु हामी कलिलो दिमागलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ कस्तालाई चाहिँ लमा कस्तालाई चाहिँ साइन्स अथवा म्यानेजमेन्ट तपाईहरुले सिफारिस गर्नुहुन्छ जस्तै यो कुनै कुनै पनि डिटरमाइनरले काम गर्दो रहन्छ यो ठाउँमा म तपाईलाई फेरि पनि एक्जामपल दिन्छु जस्तै यति जीपी आयो भने साइन्स पढ्नु पर्ने यति जीपी आयो भने ल पढ्नु पर्यो र यति जीपी आयो भने म्यानेजमेन्ट पढ्नु पर्ने चाहिँ कुनै पनि डिटरमाइनर छैन जस्तै म तपाईलाई एउटा एक्जामपल दिन्छु हामीले बेसिक कुराहरूमा जाउँ जस्तै एउटा फर्स्ट स्टुडेन्ट र लास्ट स्टुडेन्टको डिफ्रेन्सेस के त म तपाईँलाई तिनवटा इक्जाम्पल दिन्छु जस्तै फर्स्ट स्टुडेन्टको फेयर कपी हेर्नुहोस् त्यही ठाउँमा लास्ट स्टुडेन्टको फेयर कपी हेर्नुहोस् हेर्नु होला डिफ्रेन्सेस कति हुन्छ फर्स्ट स्टुडेन्टको फेयर कपी एकदमै चिटिक्क परेको होमवर्कहरू पनि अपडेट क्लासवर्क पनि अपडेट कतै पनि फोहोर देख्नुहुन्न उसले चाहिँ त्यो कपीलाई नै आफ्नो सारा सम्पत्ति ठाना हुन्छन् त्यही ठाउँमा लास्ट स्टुडेन्टको हेर्नुहोस् आधा पाना आउँदैन पेपरमा च्यात्या हुन्छ ताल पऱ्यो भने त्यही पेपर च्यातेर कान कोट्याइरह हुन्छ होइन मैले देखाउन खोजेको त्यही राम्रा स्टुडेन्टहरू क्लासमा पढाइराख्दा चाहिँ शिक्षक पढाइराख्दा पढाइराख्नु हुँदा चाहिँ भेरी एटेन्टिभ हुन्छ त्यही लास्ट स्टुडेन्ट कसैलाई चिमोटिरह हुन्छ कसैलाई तानिरह हुन्छ दोस्रो डिफ्रेन्सेस तेस्रो डिफ्रेन्सेस म तपाईँलाई भन्दैछु जस्तै त्यहाँ राम्रा स्टुडेन्टहरूलाई जब टिचरले पढ्नुहोस् है पढेर आउनुहोस् भन्दा राम्रा स्टुडेन्टहरू दुई पेज बढी पढेर आउँछन् तर त्यही नराम्रा स्टुडेन्टहरू जो पढ्न खोज्दैनन् उनीहरूले सुनेकै सुनेकै हुँदैनन् के पढ्ने मैले यो तिनवटा इक्जाम्पल दिनुको रिजन मुख्य रिजन के हो भने स्टुडेन्ट कोही पनि कमजोर हुँदैन हेर्नुहोस् है उसले तर विद्यालयले विद्यार्थी जस्तो बनाएर पढाउन सक्दैन मैले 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 भन्न खोजेको के हो भने स्टुडेन्ट बाई नेचर वा बाई इन्टेलिजेन्ट इन्टेलिजेन्सी वा इन्टेलिजेन्ट वाइज कोही पनि जान्ने र नजान्ने हुँदैन जस्तै मैले तपाईँलाई फेरि पनि इक्जाम्पल दिन्छु हामी संसारमा तिन प्रकारका मान्छे बस्छौँ जस्तै अब मानौँ न ब्रेन वाइजको कुरा गरौँ भने स्टेफेन हकिन्स आइन्स्टाइन लक्ष्मीप्रसाद देवकोटा जस्ता अलिक बढी दिमाग भएका अरू चाहिँ जसलाई हामीले पागल भन्छौँ म्याड भन्छौँ उसँग दिमागै हुँदैन उसँग रिजनै हुँदैन वाट इज राइट एन्ड वाट इज रङ त्यो दोस्रो टाइप भयो तेस्रो टाइपमा हामी पर्छौँ यदि हामी साइन्टिफिक ल्याबमा गएर हाम्रो ब्रेन टेस्ट गऱ्यो भने काठमाडौँभरिका 99.99% मान्छेको हाम्रो इन्टेलिजेन्सी क्यापेसिटी सेम नै हो उस्तै छ तर रिजन के हुन्छ भने मैले बच्चाहरूलाई जहिले रितमा आउँदा के भन्छु भने तिम्रो डी प्लस आओस् कि ए प्लस द्याट इज नट डिटरमाइन्स तिम्रो इन्ट्रेस्ट के हो तिम्रो कतातिर तिमीलाई जाने तिम्रो मनले के भन्छ तिम्रो हबिज के छ तिमीले कानुनै पढ्नुपर्छ वा साइन्सै पढ्नुपर्छ वा म्यानेजमेन्टै पढ्नुपर्छ भन्ने छैन तिमीले जे पढ्छौ त्यसमा तिम्रो लगनशीलता तिम्रो डिटर्मिनेसन तिम्रो डिसिप्लिन र त्यो पार्टमा चाहिँ कलेजले के गर्नुपर्छ भने अहिले मैले बुझेको त्यो भएर मैले एसएलसी दिइसकेको बच्चाहरूलाई के भन्छु भने जहिले म आफ्नो काउन्सिलिङको पार्टमा तिमी ए प्लस ल्याऊ कि डी प्लस द्याट इज नट डिटरमाइनर्स आऊ तिम्रो डेडिकेसन विल बी डिटरमाइनर तिम्रो डिसिप्लिन विल बी डिटरमाइनर त्यो डिटरमाइनर हुनसक्छ तर यस्तो पनि छ अहिले चाहिँ अभिभावकको कारण पनि यो बच्चाहरूको चाहिँ इन्ट्रेस्ट फरक पनि बनिन्छ किनकि त्यो उमेरमा पनि निर्णय लिन सक्ने क्षमताका विद्यार्थीहरू कम हुन्छन् यदि छन् भने तिनीहरूले आफै हाबी भएर तपाईँहरूलाई पनि सहयोग गर्ने तरिका काउन्सिलिङमै सहयोग गर्ने तरिकाले उनीहरूले प्रेजेन्ट गर्न सक्छन् तर जो अभिभावकबाट चाहिँ गाइड हुनुभएको छ उहाँहरूकै शब्द सापट्टि लिएर चाहिँ म यो पढ्छु भनेर तपाईँहरूकोमा काउन्सिलिङ गर्न आउनु भएको छ उहाँहरूलाई त तपाईँले जति भने पनि म यो पढ्छु मात्रै भन्नुहुन्छ उहाँहरूलाई त्यो विषयमा थाहै नहुन सक्छन् त्यो बच्चाहरूले एक्ज्याक्टली हो काउन्सिलिङकै पार्टमा हामीले गर्ने नै त्यही हो जस्तै सबैभन्दा पहिले बच्चालाई ल तपाईँ म्यानेजमेन्ट पढ्न आउनुभयो भने तपाईँ म्यानेजमेन्ट पढेर के बन्ने त त्यसको बारेमा हामीले सोध्छौँ कि पहिला उसलाई फुल इन्फर्मेसन दिन्छौँ र भन्छौँ कि यो चिजहरू तपाईँको इन्ट्रेस्टसँग म्याच गर्यो त अनि उहाँहरूले हो भन्यो भने उनीहरूले यो पढ्नुहोस् भन्छ होइन भन्यो भने फेरि हामीले लका कुराहरू भन्छौँ ल के त्यो यो यो एट्रिब्युट्सहरूसँग तपाईँको इन्ट्रेस्ट म्याच गर्यो त छ भने इट्स ओके भन्छौँ त्यस्तै साइन्सका गतिविधिहरू जसको इन्ट्रेस्ट भनौँ न प्यारामेडिकल मेडिकल प्रि इन्जिनियरिङ आइटी फुडटेक फुड साइन्स यतातिर जो बच्चाहरू इन्ट्रेस्ट गर्नुहुन्छ उहाँलाई हामीले साइन्सको बेस्ट काउन्सिलिङ गर्छौँ काउन्सिलिङको मुख्य रोल नै त्यही हो बच्चालाई राइट इन्फर्मेसन दिने उसको इन्ट्रेस्टसँग म्याच हुने इन्फर्मेसन प्रोभाइड गर्ने जस्तै यसले हामीले काउन्सिलिङ सेसनमा म आफै बस्छु हाम्रो सिओ सर बस्नुहुन्छ हाम्रो डिपार्टमेन्ट हेडहरू बस्नुहुन्छ हामीले त्यो लेभलको काउन्सिलिङ गर्ने हो मैले फेरि पनि दोहोऱ्याएँ कुनै पनि बच्चा इन्टेलिजेन्ट र नन इन्टेलिजेन्ट हुँदैन अहिलेको कलेजहरूको मुख्य भूमिका के हुनु पर्दो रहेछ भने मेरो बुझाए व्यक्तिगत बच्चालाई सिकाइदिने हो कि बच्चालाई देखाइदिने हो बच्चालाई केयर गरिदिने हो बच्चालाई सोधिदिने हो हु युआर बच्चाको बारेमा बुझ्ने हो बच्चा कस्तो छ उसको ब्याकग्राउन्ड कस्तो छ उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ उसको नेचर कस्तो छ त्यो नेचर बेस्ड मोटिभेसन एन्ड काउन्सिलिङ गर्ने हो कलेजले चाहिँ
बाटो देखाइदिने हो, सम्झाइदिने हो, न काम नगरेको बेलामा बाबु तिमीले काम गर्नु भएको छैन वा गरेका छैनौ है भनिदिने हो कलेजले, र त्यो कलेज आउने बेलामा पनि बच्चालाई यस्तो प्रभाव पार्ने हो कि यो कलेज आउँदा चाहिँ मैले समहाउ डिफ्रेन्ट इन्भाइरोमेन्ट पाउँछु है, वा यो कलेज यो कलेजले मलाई अरू कुरा त केही नभए पनि मेरो बारेमा चाहिँ सोच्दछ है, मलाई तपाईँहरूले बनाउनु भएको छ एक्ज्याक्टली, जस्तो तपाईँहरू कहाँ साइन्स छ हजुर, तपाईँहरूसँग ल छ हजुर, तपाईँहरूसँग म्यानेजमेन्ट छ एक्ज्याक्टली, तपाईँहरूसँग यो सबै यो अध्यापन गराउनको लागि पूर्वाधार पर्याप्त छ, तपाईँ रित एकाडेमी भिजिट गर्नुहोस्, अब सायद काठमाडौँमा सबैभन्दा धेरै ठुलो एरिया ओगटेको कलेजमध्ये मेरो एउटा पर्छ होला, नौ रोप्ने जग्गामा हामी अर्थक्वेक रेसिस्टेन्स विथ फुल इको फ्रेन्डली इन्भाइरोमेन्ट छ हाम्रो कलेजको, र त्यो इन्भाइरोमेन्ट इन अ सेन्स केमा सपोर्ट गर्छ भने बच्चाको साइकोलोजिकल स्टेटलाई चाहिँ अलिकति रिफ्रेस गर्ने, साथसाथै हाम्रो साइन्सको लागि चाहिँ वेल इक्विप्ड लाइब्रेरी होइन, वेल इक्विप्ड भनौँ न सरी वेल स्टक्ड लाइब्रेरी, वेल इक्विप्ड ल्याब, साथसाथै कम्प्युटर ल्याबको हामीले राम्रो प्रबन्ध गरेका छौँ, म्यानेजमेन्टकै बच्चाहरूको कुरा आयो भने अब डिफ्रेन्ट भिजिटका कुराहरू हाम्रो कक्षा प्रत्येक कक्षा कोठामा हाम्रो प्रोजेक्टर छ, हामीले प्रेजेन्टेसन प्र्याक्टिस प्रोजेक्ट वर्कलाई बढी फोकस गर्ने, ती सँगसँगै लका कुराहरू अब जस्तै लाइब्रेरीमा इ लाइब्रेरी एज वेल एज चाहिँ हाम्रो लाइब्रेरीमा अहिलेको कन्टेक्चुअल रेफरेन्सका म्याटेरियलहरू कति सम्भव हुनसक्छ ती सबैको व्यवस्था गरेका छौँ, साथसाथै भनौँ न एकाडेमिक एक्टिभिटिजलाई कसरी सहज बनाउन सकिन्छ त्यो सहज बनाउनको लागि स्ट्रिम वाइज साइन्सको लागि छुट्टै त्यसको छुट्टै डिपार्टमेन्ट हेड हुनुहुन्छ, म्यानेजमेन्टको लागि छुट्टै त्यसको छुट्टै डिपार्टमेन्ट हेड हुनुहुन्छ, र लको लागि छुट्टै त्यसको छुट्टै एकाडेमिक हेड हुनुहुन्छ, उहाँहरूले आफ्नो विधालाई आफ्नो स्ट्रिमलाई कसरी बलियो बनाउन सकिन्छ त्यो अनुसारको प्लान गर्नुहुन्छ, त्यो अनुसारको रिसर्च गर्नुहुन्छ, त्यो अनुसारको एक्टिभिटिज चाहिँ हामीलाई बच्चालाई इनरोल गर्ने वा इन्भल्भ गराउने गर्छौँ, त्यो भएर ती सबै विधाहरूमा चाहिँ भनौँ न स्पेसिफिक गाइडेन्स हामीले गर्छौँ रित एकाडेमी। तपाईँको यो रित एकाडेमीको मुख्य विषय चाहिँ तपाईँहरू तिनवटा पढाउँदै हुन्छ, त्यसमा तपाईँहरूको मुख्य फोकस उत्पादन गर्ने विद्यार्थी कस्ता विद्यार्थी उत्पादन गर्ने भने फोकस साइन्समा छ, लमा छ, अथवा म्यानेजमेन्ट केमा छ तपाईँहरूको विशेष? हाम्रो कुनै पनि स्पेसिफिक फोकस होइन, तपाईँले के पनि बुझ्नु पऱ्यो भने रित ल कलेज हो भनेर भन्नुहुन्छ धेरैले, त्यसको मुख्य रिजन के हो भने नेपालमा पहिलोचोटि ल पढाउनु पर्छ है भनेर एउटा आइडिया न्यू आइडिया जुन मार्केटमा ब्रिङ गर्यो, र ती आइडियालाई चाहिँ संस्थापक भनौँ न एउटा इस्टाब्लिस गर्न जुन हाम्रो भूमिका भयो त्यो आधारमा मान्छेले रितलाई ल कलेज भन्ने हो एउटा पार्ट, दोस्रो पार्ट के हो भने आफ्नै बुक पब्लिकेसन, टिचरहरू पनि सबै सचिव सहसचिव लेभलको लामो अनुभव भएको होइन, हामी कुनै पनि विधामा पनि होइन भनौँ न भन्दा तपाईँहरू बुझ्दाखेरि अहिले पनि ल स्पेसिफिक कलेज भनेर बुझ्न सक्छन्, तर फेरि मैले तर जोड्दैछु है, तर हाम्रो कुनै पनि मैले फेरि फर्स्टमै भनेको थिएँ हामी जब वार्षिक क्यालेन्डर चाहिँ डिटरमाइन गर्छौँ वा सेड्युल गर्छौँ त्यो वार्षिक क्यालेन्डर सेड्युल गर्ने बेलामा जति एक्टिभिटिज जति प्र्याक्टिकल एक्सपोजर जति एक्स्ट्रा एक्टिभिटिज चाहिँ ल स्ट्रिमलाई दिन्छौँ त्यति नै फोकस म्यानेजमेन्टलाई र त्यति नै फोकस साइन्सलाई, जस्तै साइन्सकै कुरा गर्नुभयो भने हामीले साइन्स पढाउनलाई चारवटा कुरा इम्पोर्टेन्ट हुन्छ है रित एकाडेमीमा भन्छौँ, नम्बर वान फुल टाइम टिचर, जस्तै फर्स्ट टर्म इमिडिएट फर्स्ट टर्म आफ्टर हामीले एक्स्ट्रा क्लासेसहरू पिसिबीको फिजिक्स केमेस्ट्री बायोलोजीको कन्डक्ट गर्छौँ, ल्याबमा अरू कलेजहरूमा 30-35 क्लासेसहरू हुन्छ भने हामीले 45-50 क्लासेसको व्यवस्था गरेका छौँ, हाम्रो लाइफमा ट्राइनोकुलर रिसर्च माइक्रोस्कोप छ जुन चाहिँ ह्युमन सेल स्टडी गर्न प्रायः चाहिँ हस्पिटलहरूमा राख्ने गरिन्छ, त्यो चिजहरू चाहिँ हामीले साइन्सको ल्याबमा इस्टाब्लिस गरेका छौँ, फेयर कपीको कुरा गर्नुभयो भने प्रोजेक्ट वर्कको प्र्याक्टिकल कपीहरू हाम्रो फुल अपडेट हुन्छ, र बच्चाहरूलाई चाहिँ प्रत्येक 3 महिनामा हामीले मोटिभेसनका पार्टहरूदेखि लिएर उनीहरूलाई चाहिँ एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट के हुन्छ भने बच्चाहरूको तर्फबाट उनीहरूले आफूलाई मनमा लागेको कुराहरू कन्फेसन क्लास थ्रु भनौँ न आफूले चाहिँ 3 महिनाभित्र मैले के यो कलेजमा मेरो के फिल भयो उनीहरूलाई कस्तो अनुभव त्यो कुराहरू कन्फेसन क्लासेसहरूको पनि हामीले व्यवस्था गरेका छौँ, त्यो अनुसार उनीहरूले साइन्स पढ्ने हो, त्यस्तै म्यानेजमेन्टमा जानुभयो भने अब मार्केट भिजिट इन्डस्ट्रियल भिजिट होटल भिजिटका कुराहरू
अनि सर्टिफिकेसनका कुराहरू, अब जस्तै एचएम पढ्ने छन् भने बिएचएम बिटिटिएम भएका कलेजहरू र त्यहाँका रिसर्च ल्याबहरूमा लगेर उनीहरूलाई 20 to 30 days पर इयर एकाडेमिक इयर उनीहरूलाई एक्स्ट्रा क्लासेसहरू दिएर 5-star होटलबाट सर्टिफिकेसन गराउनेदेखि लिएर अब कम्प्युटर साइन्स पढ्नेलाई चाहिँ फ्रिक्वेन्ट ल्याब क्लासेसहरूको व्यवस्था गराइदिएर बिजनेस स्टडिज पढ्नेलाई चाहिँ मार्केट इन्डस्ट्रियल भिजिट एज वेल एज ब्याङ्किङ सेक्टरहरूमा इन्टर्नका कुराहरू आउँछन् बिजनेस हबहरूमा इन्टर्नका कुरा आउँछन् ती सबै व्यवस्था गर्दा त हामीले हाम्रो एकाडेमिक क्यालेन्डरले के देखाउँछ भने जति भ्यालु हामीले ल ल्याइदिएका छौँ त्यति नै म्यानेजमेन्ट र त्यति नै साइन्सलाई दिएका छौँ त्यो कुराहरू हाम्रो वेबसाइट र हाम्रो पेजेस जब एउटा बच्चाले भिजिट गर्छ त्यति बेला उनीहरूले कम्पेरिजन गर्छ र देख्दा चाहिँ तपाईँले यति धेरै फेसिलिटी दिनुभएको छ तपाईँको कलेजमा त्यति धेरै फेसिलिटी छ त्यसको असर त विद्यार्थी र तिनको अभिभावकलाई हो नि त्यो शिक्षा लिए बापत हजुर जस्तो कि जस्तो तपाईँले त्यति फेसिलिटी दिएर तपाईँले शिक्षा दिनुहुन्छ शिक्षा दिए बापत तपाईँले लिनु भनेको त मोटो शुल्क हो त्यसको लागि त अभिभावकको ढाड सेकिएन र एउटा कुरा तपाईँलाई मैले के भन्छु भने जस्तै कस्तो हुन्छ भने मोटो शुल्क भनेको के कस्तो शुल्क अब जस्तै काठमाडौँमै 15,000 लिएर 2-3 lakh लिनेसम्म पनि कलेज छ है हामी न 15,000 लिन्छौँ न हामी 2 lakh लिन्छौँ हामी भनेको एउटा बच्चालाई उनीहरूको क्वालिटी एडुकेसन मेन्टेन गर्नु जस्तै अब हाम्रो कलेजको एउटा रुल्स के छ भने हामी कुनै पनि बच्चा एडमिसन गर्ने बेलामा गार्डियन विथ गार्डियन भर्ना गर्छौँ विदाउट गार्डियन कुनै पनि बच्चालाई भर्ना गर्दैनौँ र पहिला गार्डियनलाई पर्सुएड गर्छौँ हामी एकाडेमिक एक्टिभिटिजहरू सोच गर्छौँ त्यसमा लाग्ने हाम्रो भनौँ न एक्चुअल एउटा फीहरू निर्धारण गर्छौँ र त्यो निर्धारण जस्तै ग्रेड 11 हामी जति फी लिन्छौँ ठ्याक्क ग्रेड 12 एक सुकको एक पैसा एक दाम नबढाइकन ग्रेड 12 हामी त्यही शुल्क नै निर्धारण गर्छौँ र सबैभन्दा हाम्रो चाहिँ मुख्य पाटो के हुँदो रहेछ भने एक्टिभिटिज बेस्ड गार्डियन सेटिस्फ्याक्सन त्यो भइसकेपछि त हामीले न 15,000 लिने हो न 2 lakh लिने हो एउटा सामान्य मध्यम वर्गीय परिवारदेखि लिएर लोअर भनौँ न यस्तो छ नि तपाईँहरूले एउटै विद्यार्थी वाइज तपाईँहरूले अभिभावकलाई कन्भिन्स गरे बापत तपाईँहरूले शुल्क लिने हो भने त त्यहाँ विद्यार्थीमा विभेद भयो नि यो विद्यार्थी बढी शुल्कको यो विद्यार्थी कम शुल्क विभेद आउँदैन त्यस्तो हुँदैन एउटा कुरा के हुन्छ भने समाजमा धेरै पक्षहरू हुन्छ जस्तै हामीले वर्ग भन्छौँ नि हामी होइन त धेरै इकोनोमिक्स क्लासका स्टुडेन्टहरू त्यहाँ पढ्न जानुहुन्छ त्यो इकोनोमिक क्लासलाई तपाईँले हेर्ने भन्दा नि त्यहाँ चाहिँ के भने जसलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ उसबाट तपाईँहरूले हाई पेमेन्ट लिनुहुन्छ होइन त्यस्तो हुँदैन जस्तै रितको एउटा तपाईँहरूलाई सबैभन्दा मैले राम्रो सुन्दर पक्ष के भनिदिन्छु भने हामीले 3-4 बेसलाई भनौँ न स्कलरसिपका आधारहरू मानेछौँ स्कलरसिपका बेसिसहरू मान्छौँ एउटा उसको इकोनोमिक कन्डिसन नम्बर 1 जस्तै हामीले सबैलाई फ्रीमै पढाएर फेरि कलेज चल्दैन नम्बर यो व्यवसाय पनि हो सेवा पनि हो एक्ज्याक्टली हो सेवा पनि हो व्यवसाय पनि हो दुइटै पनि हो यो कुरा स्वीकार्छौँ हामी किनभने कुनै बेला व्यवसाय सुरु गर्दा चाहिँ हामीले सबै हाम्रा भएभरका सम्पत्तिहरू कुनै ठाउँमा डिपोजिट गरेर संस्था खोल्या हुन्छौँ यसमा सरकारको एक सुक्को नि लगानी हुँदैन अनि पक्कै पनि यो सेवा र व्यवसाय दुइटै हो तपाईँहरूले व्यवसाय गर्दाखेरि सेवालाई चाहिँ अब अलिकति धर्ममा राखेर यहाँभित्र कहीँ छ नि अस्वस्थ प्रतिस्पर्धाका कारण चाहिँ विकृति छन् विकृतिमा चाहिँ तपाईँहरू कतिको सामेल हुनुहुन्छ भन्ने कुरामा हाम्रो रीतमा एभरेजमा दुईटा चिजलाई हामी आधार मान्छौँ शुल्क निर्धारण गर्ने बेलामा एउटा उसको इकोनोमिक कन्डिसन नम्बर 1 अर्को चाहिँ उसको डेमोन्स्ट्रेसन भनेको के भने जस्तै ऊ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट छ होइन अब हामी पहिले नि तपाईँलाई भने हामी शुल्क लिने भनेको हाम्रा शैक्षिक गतिविधिहरूको आधारमा र अर्को भनेको शुल्क लिने भनेको एउटा बच्चा र उसको प्यारेन्ट्सको चाहिँ स्ट्याटस र भनौँ न उसको इकोनोमिक स्ट्याटस भनौँ इन अ सेन्स त्यो आधारमा हो भन्ने बेलामा हामी स्कलरसिप प्रोभाइड गर्ने बेलामा बच्चाको इन्टेलिजेन्सी एक प्यारेन्ट्सको चाहिँ इकोनोमिक स्ट्याटस 2 र हाम्रो गतिविधिहरूको डेमोन्स्ट्रेसन यो 3 फ्युजन गरेर सकेसम्म रितबाट हामीले इकोनोमिकै अवस्था कमजोर छ भने उसलाई चाहिँ इन जेनरल नै फी तिर्नुपर्छ भन्ने छैन हामीले त इभन यति पनि भन्छौँ कोही अर्फ्यान छ मम्मी बुवाहरू नभएको कोही स्टुडेन्ट हुनुहुन्छ भने आउनुहोस् रितमा म यो तपाईँको च्यानलबाट पनि भन्छु त्यस्तो अर्फ्यानहरू कोही हुनुहुन्छ इकोनोमिक कन्डिसनका कारणले पढ्न सक्नु भएन वा सक्नु भएको छैन भने म ड्रेस किताब उसलाई चाहिने पाठ्य सामग्री उनीहरूलाई चाहिने चाहिँ जति भौतिक पूर्वाधार वा भनौँ न एउटा निडेडका चिजहरू हुन्छ हामी सबै फ्री अफ कोस्ट पढाउँछौँ यहाँ यस्तो पनि छ नि एउटा घोषित हामीले गर्नै पर्ने निजी विद्यालयले पनि गर्नै पर्ने स्कलरसिपका कुराहरू छन् त्यसमा चाहिँ सबै म्यानेजमेन्टका मान्छे त्यहाँ टिचरका मान्छे टिचरका चाहिँ बालबच्चा म्यानेजमेन्टका बालबच्चा मात्रै पढाइन्छ र त्यो कोटा फुलफिल गरिन्छ त्यो कुरा सत्य हो त्यो सत्य हुन सक्ला तर हाम्रोमा चाहिँ छैन हामीले के भन्छौँ भने हामी जस्तै हाम्रो
लिमिटेड हुन्छ 10%, 7%, 3% क्लस्टर हुन्छ त्यो क्लस्टरभित्र हाम्रो डिफ्रेन्ट क्याटागोरिजहरू हुन्छ जस्तै दलित पढ्नु पऱ्यो महिला पढ्नु पऱ्यो इथनिक ग्रुपहरू पढ्नु पऱ्यो मधेसी पढ्नु पऱ्यो त्यसको सुपरभिजन भनेको नगरपालिकाको शिक्षा समितिले गर्ने हो होइन त्यो गर्दा चाहिँ हामीले इक्वल डिस्ट्रिब्युसन गरेर आउँछौँ स्कलरसिप एक भयो मैले पहिले पनि दोहोऱ्याएँ कोही इकोनोमिक कन्डिसन कम छ भने तिनीहरूलाई स्कलरसिप हामीले अफकोर्स दिन्छौँ तेस्रो कुरा के भने हामीले यदि राम्रा गतिविधिहरू सञ्चालन गर्छौँ भने त्यो लेभलको त हामीले फी पनि लिनु पऱ्यो होइन फी नै नलिने 15,000 एडमिसन गर्ने अनि वर्षभरि एउटा विद्यार्थी भर्ना गराउनलाई इन्ट्रान्स लिनुहुन्छ एक्ज्याक्टली तपाईँहरूको आफ्नो सीमितता छ सीमिताको कारण इन्ट्रान्स लिनुहुन्छ इन्ट्रान्सको मापदण्ड के छ इन्ट्रान्सको मापदण्ड भनेको उनको इन्टेलेक्ट तपाईँहरूले एकदमै त्यो पढ्ने मान्छेलाई छानेर चाहिँ विद्यार्थी भइसकेकालाई थप विद्यार्थी बनाउनुहुन्छ त्यो पनि होइन यस्तो के छ भने इन्ट्रान्सको मुख्य चिज हामी भनेको उसको स्ट्याटस थाहा पाउने उसको इकोनोमिक के सरी उसको एडुकेसनल स्ट्यान्डर्ड थाहा पाउने इन्ट्रान्सको मुख्य मेजर रोल भनेर अरू बेलामा राम्रो पढ्ने विद्यार्थी पनि इन्ट्रान्समा नयाँ ठाउँमा गएर उसले मार्क्स नल्याउन सक्छ ऊ के अपल नहोला म तपाईँलाई दुई तिनवटा कुरा भन्छु जस्तै इन्ट्रान्समा फेरि पनि दोहोऱ्या इन्ट्रान्सको मुख्य रोल भनेको भूमिका भनेकै उसको एकाडेमिक ब्याकग्राउन्ड कस्तो छ त्यो पत्ता लाउने हो पढ्ने नपढ्ने भने तपाईँले काठमाडौँको कुनै सेन्ट जेभियर वा एक दुईवटा जुन विदेशी फन्डेड कलेजहरू छ त्यो बाहेकको कुनै पनि कलेजको मलाई एक्जाम्पल दिनुहोस् त त्यहाँ इन्ट्रान्समा स्टुडेन्ट फेल भएको छ तपाईँ दिन सक्नुहुन्न तपाईँ यही क्षेत्रको धेरै सर प्रिन्सिपल सरहरूसँग तपाईँ किनकि बाध्यता छ उनीहरूलाई जति इन्ट्रान्समा अब आएकै विद्यार्थी पढाउनलाई मात्रै खबर नहुने भइसकेपछि त्यही भन्दैछु तपाईँलाई यो इन्ट्रान्स भनेको मेरो नजरमा के हो भने रित एकाडेमीको नजरमा के हो भने मैले बुझेको त्यो बच्चाको एकाडेमिक ब्याकग्राउन्ड पत्ता लाउने उसको स्ट्याटस के हो उसको एकाडेमिक ब्याकग्राउन्ड के हो र त्यो ब्याकग्राउन्डको त्यो ब्याकग्राउन्ड पत्ता लगाइकन उसको कुन सब्जेक्ट विक हो कुन सब्जेक्ट स्ट्रङ हो त्यो विकर सब्जेक्टहरूमा चाहिँ इनपुट अलिकति बढी हाल्नुपर्छ भन्ने मेजर गर्ने पार्ट मात्रै हो तपाईँको इन्ट्रान्स र ठिक छ तपाईँलाई मैले अन्तिम प्रश्न गरेँ हामी समय पनि उतार्दामा आइपुग्यौँ तपाईँको तपाईँले नेतृत्व गर्नुभएको छ तपाईँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ रित एकाडेमीको लामो समय त्यसलाई तपाईँले नेतृत्व दिएर यो ठाउँमा ल्याउनु भयो र एउटा नमुना पनि बन्नुभयो ल प्लस टू लको लागि तपाईँको प्लस रित एकाडेमीमै भर्ना गर्नुपर्ने कारण चाहिँ के अन्तिममा यो बताइदिनुहोस् न छोटोमा एक मिनटमै म भनिदिन्छु म फेरि पनि दोहोऱ्याएँ रित एकाडेमीमा ल मात्रै पढाइँदैन हामी म्यानेजमेन्टको पनि ब्रान्ड छौँ साइन्सको पनि ब्रान्ड छौँ नम्बर वान र रित एकाडेमीमा पढ्नुको मुख्य रिजन एउटै रिजन छ जस्तै तपाईँलाई म एक शब्दमा भन्नुपर्दा रित एकाडेमीमा हामी प्रत्येक इन्डिभिजुअललाई केयर गर्छौँ एक दुई त्यो इन्डिभिजुअलको गुडनेस र ब्याडनेस पहिचान गर्छौँ दुई र त्यो अनुसारको हामीले त्यो बच्चाको चाहिने कुन लेभलको इनपुट चाहिन्छ त्यो इनपुट गर्छौँ र बच्चाहरूलाई चाहिँ रित एकाडेमी भनेको मेरो एकाडेमी हो है यहाँ जाँदा मैले प्रत्येक दिन केही नयाँ कुरा सिक्छु है म आज कहीँ आज चाहिँ क्लास गइनँ भने म केही मिस गरौँला भन्ने वातावरण नै रित एकाडेमीको चाहिँ बेस र स्ट्रङ पोइन्ट हो र अर्को महत्त्वपूर्ण कुरा के भन्यो भने रित एकाडेमीको बच्चाहरूमा हामी चाहिँ दुईवटा आधारहरू एउटा चाहिँ डिसिप्लिनका पार्ट अर्को चाहिँ एकाडेमिक एक्सेलेन्सीका पार्ट त्यो फ्युजन गरेर उनीहरूभित्रबाट चाहिँ एउटा उनीहरूको पोटेन्सियलभन्दा पनि बढी चाहिँ भनौँ न इनपुट निकाल्ने चाहिँ एउटा रित एकाडेमी एउटा संस्था हो जसले चाहिँ रित एकाडेमीलाई यो दक्षिणी भेगमा एउटा अब्बल संस्थाको रूपमा राम्रो संस्थाको रूपमा इस्टाब्लिस गरेको छ मेरो भनाइ यति नै हो र म फेरि रिक्वेस्ट गरेँ अन्तमा त्यो सबै चिजहरू पाउनुहुन्छ मानौ न अहिलेको बच्चाहरू हामीभन्दा बढी जान्ने हुन्छ उनीहरू अलिकति डेभिएटेड इन कि सेन्स के हुन्छ भने म कलेज पढ्न जाँदैछु है र त्यो ठाउँमा उनीहरूलाई चाहिने भनेको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मोटिभेसन काउन्सिलिङ र त्यो पार्टमा हामीले एकदमै धेरै वर्क गर्छौँ हामीले इन्डिभिजुअल केयर गर्छौँ इन्डिभिजुअल केयर नै हाम्रो स्ट्रेन्थ हो त्यस कारण तपाईँहरू रित एकाडेमीमा आऊ भनेर विद्यार्थीहरूलाई आह्वान एक्ज्याक्टली हस् समय र सम्वादको लागि यहाँलाई धेरै धेरै हस् धन्यवाद तपाईँलाई पनि दर्शकबिन्द अहिले हामी कुराकानी गर्दै थियौँ रित एकाडेमीका प्रिन्सिपल आनन्द कुमार यादवसँग उहाँसँग विशेष गरी हामी रित एकाडेमीका विशेषता के छन् र रित एकाडेमीमा नै विद्यार्थीहरू पढ्न जानुपर्ने कारण र अहिले जुन यो भर्ना अभियान चलिरहेको छ यसमा उहाँहरूको के छ त सबल पक्ष भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ निश्चय पनि उहाँहरूले विगत 5 वर्षदेखि प्लस टू ल पढाएर आइरहनु भएको छ त्यो नै अहिले अन्य विद्यालयहरूले सिको गर्दै नेपालका अन्य विद्यालयहरूले सरकारी तथा निजी विद्यालयहरूले यसलाई अहिले अनुसरण गर्दै आएका छन् भले उहाँहरूले त्यसलाई लिड गरेर आउनुभयो यसपछिका अवस्थामा उहाँहरूको संस्थालाई चुनौती भयो भने देशमा चाहिँ यसको एउटा प्लस टू लको एउटा ज्वरो गाडिएको छ यसलाई भले पनि राम्रो मान्न सकेला हामी यस्तै विभिन्न श्रृङ्खलामा यिनै कुराहरू लिएर
कार्यक्रम दृष्टिकोण मार्फत आउने नै गर्छौँ। आजलाई भने कार्यक्रम दृष्टिकोणबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।